मन्त्री र मन्त्रालयको काम गर्ने शैलीप्रति प्रधानमन्त्री ओली असन्तुष्ट। अति आवश्यक बाहेकका क्षेत्रमा मन्त्रालयलाई बजेट नदिन सरकारलाई संसदको अर्थ समितिको निर्देशन। प्रमुख प्रशासकीय अधिकृतको तारन्तार फेरबदलले स्थायी सरकार मानिने कर्मचारी तन्त्र अस्थिर। करिब 1.5 वर्षमा 6 पटकसम्म सरुवा। पूर्वाग्रही ढंगले पार्टी सञ्चालन गरेको भन्दै सत्तारूढ नेकपाभित्र असन्तुष्टि चुलियो। नेता नेपाल निकट 21 केन्द्रीय सदस्यद्वारा अध्यक्षद्वयलाई 6 बुँदे ज्ञापन पत्र। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको अध्यक्षमा दक्षिण कोरियाका किम जोङ याङ निर्वाचित। र युएमा सुरु T10 क्रिकेटको उद्घाटनका दिन नै नेपाली लेग स्पिनर सन्दीप लामिछाने 3 विकेट लिन सफल। केरला किङ्स 8 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। प्रधानमन्त्री भए लगत्तै केपी शर्मा ओलीले फागुन दोस्रो साता सिंहदरबार स्थित कार्यालयमा मन्त्री र सचिवलाई राखेर भन्नुभएको थियो, काममा ढिलासुस्ती नगर्नुहोस्, जनताले ठूलो अपेक्षा गरेका छन्, मलाई परिणाम चाहिन्छ। 9 महिनापछि त्यही कार्यालयको हलमा हिजो बजेटको चौमासिक समीक्षामा ओलीले त्यस्तै भनाइ दोहोर्याउनु भयो। आफ्नो कार्यकालको 9 महिने अवधिमा भएको कामबाट उहाँ आफै असन्तुष्ट देखिनु भएको छ। उहाँले मन्त्री र कर्मचारीमाथि आक्रोश पोख्दै भन्नुभयो, देश विकास र जनताको काम गर्न तर पनि यदि जस्ता शब्द प्रयोग गरेर कसैले उम्कन पाउँदैन। सबैले परिणाम दिने गरी र परिवर्तन देखिने गरी काम गर्नुहोस्। ओली सरकार गठन भएपछि पहिलो 4 महिना बजेट बनाउँदै बित्यो। आफ्नै सरकारको बजेट आएपछि विकासले तीव्र गति लिने आश्वासन प्रधानमन्त्रीले दिनुभएको थियो। तर बजेटको पहिलो चौमासिक विकास खर्च झन्डै 18% सीमित रहेपछि उहाँ असन्तुष्ट हुनुभएको हो। त्यसको प्रतिबिम्ब हिजो समीक्षा बैठकमा देखिएको थियो। ओलीले भन्नुभयो, सबैले परिणाम दिने र परिवर्तन देखिने गरी काम गर्नुहोस्। आफ्ना कमी कमजोरीलाई तर्कको ल्याउनले टाल्न कसैले पनि नखोज्नुहोस्। उहाँले कर्मचारीकै कार्यशैलीप्रति बढी प्रहार गर्नु भएको छ। विगतदेखि हुँदै आएको कार्यशैलीमा सुधार नभएको उहाँले निष्कर्ष निकालेको बताउनु भएको थियो। उहाँले भन्नुभयो, एउटा टेबलबाट अर्को टेबलमा फाइल सर्न कयौं दिन लाग्ने, सिंहदरबारको एउटा कार्यालयबाट अर्को कार्यालयमा पत्र पुग्न महिनौं लाग्ने, यो पाराले कसरी अघि बढ्न सकिन्छ? मन्त्री परिषदबाट ढिलासुस्ती भएको छ भने भन्नुहोस्, मन्त्री सचिवको ढिलासुस्ती छ भने पनि भन्नुहोस्, ऐन कानूनले ढिलासुस्ती भएको छ भने पनि त्यो पनि भन्नुहोस्। ढिलासुस्तीका कारण निरूपण गर्नेतर्फ मेरो ध्यान जान्छ। अब केही पनि ढिलासुस्ती स्वीकार्य छैन। प्रधानमन्त्री ओलीले मुलुकको परिस्थिति र जनअपेक्षा अनुसार आफ्ना अभिभार पूरा गर्न मन्त्री र सचिवलाई निर्देशन दिनुभएको छ। उहाँले अपेक्षा अनुसार काम नभएको मात्र होइन, लोकतन्त्रलाई कमजोर पार्ने तत्त्व पनि सलबलाएको बताउनु भयो। उहाँले भन्नुभयो, केही तत्त्व लोकतन्त्रको जरा काट्न उद्धत छन्। हामीले लोकतन्त्रको अनुभूति तल्लो स्तरका जनतालाई गराउने गरी काम गर्नुपर्छ। जनतामा आशावादिता जगाउनुपर्छ। जनता निराश भयो भने देशका लागि घातक हुन्छ। प्रधानमन्त्री ओलीले पहिलो 4 महिनाको प्रगति सन्तोषजनक नभएकाले अर्को समीक्षाको अवधिसम्म अहिले पूरा हुन नसकेको लक्ष्यसहितको प्रगति गर्न निर्देशन दिएको बैठकपछि अर्थमन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभयो। मन्त्रालयहरूले विकास बजेट खर्च नगर्ने र आर्थिक वर्ष सुरु भए लगतै थप बजेट माग गर्ने प्रवृत्ति बढेपछि अर्थ समितिले अति आवश्यक बाहेकका क्षेत्रमा नदिन सरकारलाई निर्देशन दिएको छ। पुँजीगत खर्च, थप बजेट माग, आयोजनाहरूको कार्यान्वयन लगायत विषयमा 2वटा बैठक बसी समितिले औचित्य पुष्टि नहुने क्षेत्रमा थप बजेट नदिन अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। समितिको हिजोको निर्णयमा भनिएको छ, विभिन्न मन्त्रालयहरूले आर्थिक वर्षको प्रारम्भमै ठूलो रकममा गैर बजेट माग गरिएको देखिएकाले औचित्य पुष्टि हुने गरी अनिवार्य आवश्यकता वा प्राथमिकताका शीर्षकमा बाहेक गैर बजेटरी स्वीकृत नगर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयका अनुसार हालसम्म मन्त्रालयहरूले 54 अर्ब रुपैयाँ थप बजेट माग गरेका छन्। अर्थ मन्त्रालयका अनुसार 17वटा मन्त्रालय, सर्वोच्च अदालत र राष्ट्रपतिको कार्यालय लगायत निकायहरूले हालसम्म 54 अर्ब रुपैयाँ थप बजेट माग गरिसकेका छन्। थप बजेट अनुत्पादक क्षेत्रमा तथा आर्थिक सहायता, सवारी साधन खरिद र कार्यालय साजसज्जा लगायत विलासी प्रयोजनका लागि धेरै रकम माग गरेका छन्। यी मन्त्रालयहरूको हालसम्मको पुँजीगत खर्च भने 9% सीमित छ।
प्रदेश एक सरकारले विनियोजन गरेको पुँजीगत बजेट दोस्रो चौमासिकमा समेत खर्च हुने अवस्था छैन। पहिलो चौमासिकमा यसतर्फको 1 रुपैयाँ बजेट पनि खर्च भएको छैन। प्रदेश सरकारका जिल्ला तहसम्म आफ्ना संरचना नहुँदा र आवश्यक निर्देशिका कार्यविधि जस्ता कानुनी अडचनका कारण अहिलेसम्म बजेट खर्च हुन सकेको छैन। आर्थिक मामिला तथा योजना मन्त्रालयको बजेट महाशाखाका प्रमुख हरिहर पौडेलले भन्नुभयो, पुँजीगत तर्फको बजेट दोस्रो चौमासिकभित्र नै गर्ने तयारीमा छौं। तर प्रदेशका आफ्ना संरचना जिल्ला तहसम्म स्थापना हुने क्रममा रहेका र आवश्यक कानुनी अडचन फुकाउँदै अघि बढ्दै गर्नुपर्ने भएका कारण ढिलो भएको छ। प्रदेश सरकार मातहतमा रहने कार्यालय र कर्मचारीहरू फागुनभित्र आइसक्ने र चैतबाट काम चुस्त रूपमा अघि बढ्ने मन्त्रालयले जनाएको छ। केन्द्रले तोकेका 7 मन्त्रालय मध्ये प्रदेश 1 मा 9 महिनादेखि 5 जना मात्र मन्त्री रहेका छन्। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको तारन्तार फेरबदलले स्थायी सरकार मानिने कर्मचारी तन्त्र अस्थिर बनेको छ। जनप्रतिनिधि हैरान बनेका छन्। प्रशासकीय अधिकृतहरू आफैले चाहेर शक्ति केन्द्रको दबावमा वा स्थानीय तह प्रमुखले नरुचाएर छोटो अवधिमै सरुवा हुँदा काम प्रभावित हुन थालेका हुन्। 5 वर्षका लागि चुनिएको स्थानीय सरकारमा करिब 1.5 वर्षमै 6 पटकसम्म सरुवा भएका उदाहरण भेटिएका छन्। जाजरकोटको कुसे गाउँपालिकामा 6 प्रमुख प्रशासकीय अधिकृत फेरिसकेका छन्। दैलेखका 11वटै स्थानीय तहमा तारन्तार अधिकृत फेरिएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणा 1.5 वर्षको अवधिमा चौथो प्रशासकीय अधिकृतसँग काम गर्दै हुनुहुन्छ। उहाँले भन्नुभयो, एकजना अधिकृतलाई स्थानीय वस्तुस्थिति बुझ्न महिनौं लाग्छ। सबै बुझेर कामलाई गति दिन थाल्दा नथाल्दै सरुवा भइदिन्छ। अर्को नयाँ आउँछ, फेरि त्यही वस्तुस्थिति बुझ्न महिनौं लाग्छ। त्यस्तै गर्दामा काम गर्ने प्रकृतिमा प्रभाव परेको छ। संघीय मामिला मन्त्रालयले छिटो फेरबदल गरिदिँदा यी सबै काम प्रभावित हुने जनप्रतिनिधि बताउँछन्। बुटवल उपमहानगरका प्रमुख शिवराज सुवेदी भन्नुहुन्छ, बजेट कार्यान्वयन तहमा लैजाने मुख्य जिम्मेवारी प्रशासकीय अधिकृतको हो। एउटा अधिकृत आएर नीति तथा कार्यक्रम बुझ्न नपाउँदै अर्को पठाउँदा शास्ति भएको छ। पूर्वाग्रही ढंगले पार्टी सञ्चालन गरेको, सरकार र पार्टी बीचको सम्बन्ध टुटेको लगायत कारण देखाउँदै नेकपाका माधव नेपाल निकट 21 केन्द्रीय सदस्यले तत्काल केन्द्रीय समिति बैठक बोलाउन माग गरेका छन्। उनीहरूले हिजो दुवै अध्यक्षलाई सम्बोधन गर्दै महासचिव विष्णु पौडेल मार्फत 5 पृष्ठ लामो 6 बुँदे ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले तत्काल पोलिट ब्युरो गठन गर्न र केन्द्रीय सदस्यको कार्यविभाजन गर्न ध्यानकर्षण गराएका छन्। सचिवालय मार्फत निर्णय गर्न थालिएको भन्दै त्यसमा पनि उनीहरूले आपत्ति जनाएका छन्। सचिवालय दैनिक प्रशासनिक काम गर्ने थलो मात्र भएकाले केन्द्रीय समितिबाटै सबै निर्णय गर्ने परिपाटी बसाल्न उनीहरूले ध्यानकर्षण गराएका छन्। ज्ञापन पत्र बुझाउने मध्येका केन्द्रीय सदस्य ठाकुर गैरेले भन्नुभयो, सही तरिकाले पार्टी सञ्चालन भइरहेको छैन। आन्तरिक रूपमा हामी केही विषयमा छलफल नगर्ने अवस्थामा पुगेका छौं। यसले पार्टीलाई मात्र होइन सरकारलाई पनि कमजोर बनाइरहेको छ। त्यसैले पार्टी अझै नबिग्रियोस् भनेर नेताहरूको ध्यानकर्षण गराएका हौं। दुई पार्टी एकीकरण भएपछि हालसम्म केन्द्रीय समिति बैठक बसेको छैन। निर्वाचन आयोगमा बुझाउने हस्ताक्षर संकलन गर्ने प्रयोजन बाहेक अन्य कुनै पनि काममा केन्द्रीय समिति संलग्न छैन। पार्टीभित्र र सरकारमा निष्पक्ष ढंगले जिम्मेवारी नदिएको गुनासो उनीहरूले गरेका छन्। ज्ञापन पत्रमा भनिएको छ, जिम्मेवारी वितरणमा हदैसम्म पक्षपातपूर्ण व्यवहार गरिएको छ। कसैलाई काममाथि कामको र अवसरमाथि अवसरको बोझ थपिएको छ। संसदीय दल राम्ररी सञ्चालन नगरिएको, सरकारले पूर्वाधार विकासमा राम्रो सुरुवात गरे पनि नियमित प्रकाशनका काममा अझै समस्या रहेको उनीहरूको निष्कर्ष छ। विगतमा विवादित र भ्रष्ट छवि भएका व्यक्तिलाई सरकारको नियुक्तिदेखि मान पदवीबाट विभूषित गर्ने काम भएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय सरकार शासन सञ्चालन ऐन परिमार्जनको तयारी थालेको छ। स्थानीय सरकारलाई संविधानले दिएका अधिकार प्रयोगमै बाधा पुगेको तथा कतिपयको कार्यान्वयनमा दोहोरोपना देखिएको मन्त्रालयको ठहर छ। मन्त्रालयको संघीय मामिला महाशाखा प्रमुख रूपनारायण भट्टराईले स्थानीय तहका अवरोध र केन्द्रको हस्तक्षेप न्यून गर्न ऐन परिमार्जनको गृह कार्य थालेको बताउनुभयो। मूलत शिक्षा, गृह, वन तथा उद्योग मन्त्रालय
मन्त्रालयसँग सम्बन्धित अधिकार 3 तहका सरकारको क्षमता अनुसार मिलान गर्नुपर्ने देखिएको उहाँको भनाइ छ। मन्त्रालयले पुराना ऐन जीवित रहेकाले स्थानीय तहका अधिकार कार्यान्वयनमा दोहोरोपना देखिएको भन्दै त्यसलाई हटाउन सम्बद्ध मन्त्रालयसँग छलफल थालेको छ। सबैभन्दा बढी शिक्षा मन्त्रालयले ऐनमा शिक्षा सम्बन्धी विषय परिमार्जनको प्रस्ताव गरेको छ। स्थानीय तहलाई माध्यमिक तह कक्षा 12 सम्मको अधिकार छ। कक्षा 12 को परीक्षा स्थानीय तहले लिने कि केन्द्रले भनेमा थप व्याख्या गर्न आवश्यक देखिएको भट्टराईले उल्लेख गर्नुभयो। एकल अधिकारका कतिपय विषय छुटेको तथा साझा अधिकारमा पनि संघीय कानून नबन्दै कतिपय विषय तल पठाइएकाले परिमार्जन मार्फत मिलाउने मन्त्रालयको तयारी छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जयनगर, जनकपुर, कुर्था रेल सेवा भारतका मुख्यमन्त्रीबाट उद्घाटन गराए मुलुककै दुर्भाग्य हुने बताएको छ। प्रदेशको मुख्यमन्त्रीले देशको प्रतिनिधित्व नगर्ने भन्दै कांग्रेसले दुवै मुलुकका प्रधानमन्त्री, विदेश मन्त्री वा विभागीय मन्त्रीबाट संयुक्त रूपमा उद्घाटन गराउन सरकारसित माग गरेको छ। भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ राम जानकी विवाह पञ्चमीमा जन्ती बनेर जनकपुर आउँदैछन्। त्यही सिलसिलामा योगी र भारतका नागरिक उड्डयन मन्त्री सुरेश प्रभुले रेल सेवा शुभारम्भ गर्ने कार्यक्रम छ। साथअघि प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले यस्तो कार्यक्रम सार्वजनिक गर्नुभएको थियो। सो रेलवे भारतीय सहयोगमा बनाइएको हो। राज्यको मुख्यमन्त्रीलाई ल्याएर मुलुकै दूरगामी प्रभाव पार्ने आयोजना उद्घाटन गराउन खोजिएको हो भने आपत्तिजनक छ। कांग्रेस उपसभापति विमलेन्द्र निधिले हिजो निवासमै आयोजित पत्रकार सम्मेलनमा भन्नुभयो, सार्वजनिक रूपमा केन्द्रीय सरकारले नै कार्यक्रमबारे जानकारी गराउनुपर्छ। निधिले मुख्यमन्त्री योगीबाट उद्घाटन नगराउन आग्रह गर्नुमा 2 कारण रहेको उल्लेख गर्नुभएको छ। पहिलो, योगीले भारतको केन्द्रीय सरकारको प्रतिनिधित्व गर्दैनन्। दोस्रो, उनी नेपालमा हिन्दू राज्य र राजतन्त्र पुनर्बहालीका लागि लबिङ गरेका व्यक्ति हुन्, जुन पृष्ठभूमिले नेपालमा राजनैतिक अस्थिरता ल्याउन सहयोग पुग्छ। नेपाल सरकारबाटै योगीलाई प्रमुख अतिथिका रूपमा निमन्त्रणा गरिएको भए देशकै लागि लज्जास्पद र अपाच्य विषय रहेको जनाउँदै उहाँले सरकारले वास्तविकता सार्वजनिक गर्नुपर्नेमा जोड दिनुभयो। स्थापनाको 4 वर्षसम्म केही गर्न नसकेको भन्दै द्वन्द पीडितले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग खारेज गर्न माग गरेका छन्। शान्ति स्थापनाको 12 वर्ष पुगेको अवसरमा हिजो 23 बुधे बडापत्र सार्वजनिक गर्दै उनीहरूले संक्रमणकालीन न्यायिक संयन्त्रलाई व्यवस्थापन गर्न बनेका दुवै आयोग खारेज गरी आफ्नो समेत संलग्नतामा उच्चस्तरीय एवं विश्वसनीय संयन्त्र गठन गर्नुपर्ने माग गरेका हुन्। बडापत्रमा उल्लेख छ, यथास्थितिमा आयोगको कार्यकाल थप गरियो भने सम्पूर्ण पीडितले न्यायका लागि अन्य उपाय समेत खोजी गर्ने वास्तविकता सरकार र राजनैतिक दललाई जानकारी गराउन चाहन्छौं। द्वन्द पीडितको सहमतिमा पुनर्लेखन वा संशोधन हुने कानूनका आधारमा दुवै आयोग पुनर्संरचना गरिनुपर्छ। पुनर्संरचना भन्नुको अर्थ नयाँ आयोग गठन भएको द्वन्द पीडित साझा चौतारीका अध्यक्ष भागीराम चौधरीले उल्लेख गर्नुभयो। भक्तपुर स्थित सानो ठिमी क्याम्पसले मूल सडकसँग जोडिएको 13 रोपनी जग्गा कौडीको भाउमा व्यापारिक प्रयोजनका लागि भाडामा लगाएको छ। शिक्षा मन्त्रालयले शैक्षिक प्रयोजनका लागि क्याम्पसलाई भोगचलन गर्न दिएको जग्गा प्रति रोपनी मासिक 597 रुपैयाँ 10 वर्षका लागि भाडामा दिएको हो। भूकम्पमा स्थानीयले आश्रय लिएको 13 रोपनी जग्गा रेस्टुरेन्ट र क्याटरिङ सञ्चालन गर्न आवश्यक संरचना बनाउने गरी टेन्डर प्रक्रिया पूरा गरेर प्राणनाथ क्याफेलाई दिएको हो। क्याम्पस र क्याफे बीच असोज 22 मा भएको सम्झौता अनुसार 1 रोपनीको वार्षिक 7,175 रुपैयाँ तिर्नुपर्छ। शिक्षकलाई राख्न लाखौं खर्चेर बनाएको क्वार्टर समेत भाडामा दिएको जग्गाभित्रै पर्छ। क्याम्पस र क्याफे बीच भएको सम्झौतामा क्वार्टरको विषय उल्लेख छैन। सम्झौता अनुसार शिक्षकका लागि बनाइएको क्वार्टर समेत ठेक्का पाएकै व्यक्तिले उपभोग गर्न पाउनेछन्। क्याम्पस कार्य समिति सदस्य सोमनाथ ढकालले गुपचुपमा व्यापारिक प्रयोजनका लागि जग्गा भाडामा दिने निर्णय गरिएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, हामीलाई बाइपास गरेर यस्तो निर्णय भएको छ, यहाँ बेइमानी भएको छ। शिक्षकलाई राख्न बनाइएको क्वार्टर समेत पर्ने गरी भाडामा लगाइयो। पेप्सीकोला पुरानो ठिमीको फराकिलो सडकसँग जोडिएका र 3 तिरै फराकिलो बाटो भएको जग्गा सस्तो दरमा भाडामा दिएपछि नगरपालिकाले समेत चासो देखाएको छ।
पाटन उच्च अदालतले बाँच्न पाउने हक पेशा व्यवसाय गर्न पाउने हक भन्दा ठूलो हुने निर्णय गरेको छ। दिउँसो पनि टिपर चलाउन पाउनुपर्ने माग राख्दै परेको रिट पहिलो सुनवाईमै खारेज गर्दै अदालतले हिजो यस्तो निर्णय सुनाएको हो। पेशा व्यवसाय गर्न पाउने संवैधानिक हक भए पनि सरकारले दिउँसो टिपर चलाउन रोक लगाएर त्यसको हनन गरेको निवेदकको जिकिर थियो। न्यायाधीश टेकनारायण कुँवरको एकल इजलासले भिडभाडमा टिपर चलाउँदा किचेर धेरैको ज्यान गएको उल्लेख गर्दै भनेको छ, बाँच्न पाउने हक पेशा व्यवसाय गर्न पाउने हक भन्दा धेरै ठूलो हुन्छ। पूर्वाञ्चल विश्वविद्यालयका सबैजसो पदाधिकारी विदेश गएकाले शैक्षिक तथा आर्थिक क्रियाकलाप प्रभावित भएको छ। रजिस्ट्रार र प्रमुख लेखा अधिकृत 1 महिनाभन्दा बढी समय विदेशमै छन्। दशैँअघि बेलायत गएकी रजिस्ट्रार प्रमिला थापा र अस्ट्रेलिया पुगेका प्रमुख लेखा अधिकृत खगेन्द्र ढकाल फर्कनु भएको छैन। गत शुक्रबार उपकुलपति घनश्याम लाल दास र समन्वय महाशाखा प्रमुख राजेश झा 1 साताका लागि भारत जानु भएको छ। व्यवस्थापन संकायका डिन खगेन्द्र आचार्य उपचारका लागि साताअघि गुजरात पुग्नु भएको छ। विज्ञान तथा प्रविधि संकायका डिन शुभ नारायण पाठक प्राय काठमाडौँ बस्नुहुन्छ। कला, कानून र शिक्षा संकायका डिन शम्भु कोइरालाले निमित्त उपकुलपतिको जिम्मेवारी सम्हाल्नु भएको छ। उपकुलपतिको कार्यकक्षमा 3 महिना अघि अनेरा चौबीले लगाएको ताला अझै खुलेको छैन। ताला खुलाउन उपकुलपतिले कुनै पहल नै गरेका छैनन्। उहाँ विश्वविद्यालयको नाममा पटक पटक विदेश भ्रमण र कलेजमा काठमाडौँ धाउनमै व्यस्त हुने गरेको विश्वविद्यालय स्रोतले जनाएको छ। के गनाएको यस्तो? ट्रमा सेन्टरका स्वास्थ्यकर्मीले नाक खुम्च्याउँदै धनबहादुर गुरुङको बेडमा एक्सरे राखिदिएर भने उहाँलाई तुरुन्त 431 नम्बर कोठामा लैजानुस् त। त्यो नमिठो गन्ध धनबहादुरको खुट्टाबाट आइरहेको थियो। गन्धको मतलब नगरी धनबहादुरकी श्रीमती देवकुमारी बेडको छेउमा बसिरहेकी थिइन्। दुवै खुट्टा भाँचिएको 22औं दिन मंगलबार मलेसियाबाट आएका धनबहादुरसँग उनको 4 वर्षपछि भेट भएको थियो। उनले भनिन्, उहाँको खुट्टा पूर्ण रूपले पाकिसकेको छ, घाउ आलो छैन। मलेसियामै उपचार भइदिएको भए यस्तो हुने थिएन। कार्तिक 8 गते पुलबाट खस्दा उनको दुवै खुट्टा भाँचिएको थियो। ड्युटीबाट बसमा फर्कने क्रममा हतियारधारी मलेसियन नागरिकले लखेट्दा उनी आत्तिएर पुलबाट खसेका थिए। उनले भने, मैले बसमा भाडा तिर्ने बेला मलेसियालीहरूले मसँग भएको रकम देखेछन्। गाडीबाट उत्रिन साथ उनीहरूले तरबार लिएर पछि लागे। पैसा लुट्नका लागि पहिले पनि नेपालीमाथि आक्रमण हुने गरेको थियो। उनीहरू मलेसियाली भाषामा मलाई मार्ने बताउँदै अगाडि बढे। म आत्तिएर दौडिँदा पुलबाट खस्न पुगे। धन्न गुडिरहेको गाडीले ब्रेक लगायो, नत्र त्यही मर्थे। कमाउन गएका श्रीमानलाई देवकुमारीले उल्टो 1 लाख रुपियाँ घरबाट पठाएर झिकाउनु पर्यो। कटुन्जे 4 गोर्खाकी देवकुमारीलाई श्रीमान झिकाउन 3 साता लाग्यो। उनले भनिन्, छिट्टै झिकाउन पाएको भए खुट्टाको घाउ आलिरहन्थ्यो, यति साह्रो बिग्रदैन थियो होला। घरमा साना 2 छोरा छन्। भएको जमिनले खान पुग्दैन, ऋणमाथि ऋण थपियो। उनको श्रम स्वीकृतिको म्याद सकिएकाले वैदेशिक रोजगार प्रवर्धन बोर्डको कल्याणकारी कोषले उपचार खर्च नबेहोर्ने बताएको छ। उनले भने, खाने पैसा साथमा छैन, अब लाग्ने उपचार खर्च मैले कसरी जुटाउँ? जमिनको स्वामित्व सम्बन्धी विद्यमान व्यवस्थाले सबै क्षेत्रको लागत बढाएको र वित्तीय स्थायित्वमै समस्या भएको अर्थमन्त्री युवराज खतिवड़ाले बताउनु भएको छ। नेपाल समाजशास्त्र संघको कार्यक्रममा हिजो उहाँले जमिन निजी सम्पत्ति नभई भोगाधिकार मात्रै हुनुपर्ने बताउनु भयो। उहाँले भन्नुभयो, जमिन राज्यको हुनुपर्थ्यो, निजी सम्पत्तिका रूपमा हुनुपर्छ भनेर संवैधानिक व्यवस्था गरिहाल्यौं। जमिनमा कसैको स्वामित्व हुँदा सबै क्षेत्रको लागत बढ्यो। विकास, निर्माण, वित्तीय स्थायित्व लगायत सबै क्षेत्रमा समस्या भयो। प्राकृतिक स्रोतहरू, जल, जंगल र जमिन राज्यको हुनुपर्ने उहाँको धारणा छ। सुनसरीको दुहबी 9 रनी गाउँमा हिजो नेपाल विद्युत प्राधिकरणका कर्मचारी मोहम्मद फिदा हुसेनको हत्या भएको छ। छाताबेलीका 52 वर्षीय हुसेनलाई अज्ञात व्यक्तिले गोली हानेको हो। प्राधिकरण वितरण केन्द्रका इटारीका हेल्पर उनी घर नजिकैको जयबाबा इटा उद्योगमा समेत काम गर्नुहुन्थ्यो। घटनाको विरोधमा स्थानीय बिहानैदेखि आन्दोलनमा उत्रिएका थिए। दुहबी बजार बन्द गराएका उनीहरूले कोशी राजमार्ग पनि अवरुद्ध पारेका थिए। परिवारजन र सुनसरी कांग्रेसले 24 घण्टाभित्र हत्यारा पत्ता लगाउनुपर्ने, मृतकलाई शहीद घोषणा गर्नुपर्ने लगायतका मागहरू राखेर प्रदर्शन चर्काएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग निर्माण क्षेत्रमा बैंक तथा वित्तीय संस्थाले करिब 3.25 खर्ब रुपैयाँ लगानी गरेका छन्। यो बैंक तथा वित्तीय संस्थाले गत भदौसम्म आवासीय, गैर आवासीय र ठूला निर्माणमा गरेको लगानी हो। 2074 भदौको तुलनामा यो वर्ष यस्तो लगानी 6.5% बढेको छ। गत वर्ष यस्तो लगानी वृद्धि दर 3% थियो। हाल निर्माण क्षेत्रमा भएको वित्तीय लगानी करिब 2 खर्ब 70 अर्ब रुपैयाँ बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल ऋण प्रवाहको 11% हो। चालु आर्थिक वर्षको 2 महिनामा बैंक तथा वित्तीय संस्थाले थप 16 अर्ब 42 करोड रुपैयाँ निर्माण क्षेत्रमा लगानी गरेका छन्। स्थिर सरकार गठनसँगै लामो समयदेखिको राजनैतिक अस्थिरता अन्त्य भएको, आर्थिक विकास र पूर्वाधार निर्माणलाई सरकारले प्राथमिकता दिन थालेको, आर्थिक गतिविधि चलायमान बन्दै गएको लगायत कारण निर्माण क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको लगानी बढेको बैंकरहरू बताउँछन्। चालु आर्थिक वर्षको 4 महिनामा निर्माण क्षेत्रका उद्योगमा 1 अर्ब 2 करोड रुपैयाँ लगानी थपिएको छ। सो अवधिमा दर्ता भएका 3वटा उद्योगमा उल्लेखित पुँजी लगानी भएको हो। 153 कर्मचारी कार्यरत ती उद्योगको स्थिर पुँजी 95 करोड 71 लाख रुपैयाँ र चालु पुँजी करिब 6 करोड 70 लाख रुपैयाँ रहेको विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षमा दर्ता भएका 3 मध्ये एउटा कम्पनी प्रत्यक्ष वैदेशिक लगानीमा स्थापना भएको हो। 24 करोड रुपैयाँमा कुल पुँजी रहेको सो कम्पनीमा 84 जना कर्मचारी कार्यरत छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको अध्यक्षमा दक्षिण कोरियाका किम जोङ याङ निर्वाचित भएका छन्। रुसी प्रतिद्वन्दी एलेक्जेन्डर प्रोकोचोकलाई हराउँदै दक्षिण कोरियाका किम निर्वाचित भएका हुन्। रुसी उम्मेद्वार एलेक्जेन्डरले क्रेमलिनमा इन्टरपोलको पक्राउ सम्बन्धी नीतिका विषयका आधारमा आफूलाई हराएको आरोप लगाउनु भएको छ। निवर्तमान अध्यक्ष मेङ होङवी चीन भ्रमणका क्रममा गायब भएपछि नयाँ अध्यक्ष चयन नियमित प्रक्रिया अनुरूप नै गरिएको हो। 194 मुलुकमध्ये दक्षिण कोरियाका किमले 101 मत प्राप्त गर्नु भएको थियो भने रुसी प्रतिद्वन्दी एलेक्जेन्डरको पक्षमा 61 मत खसेको थियो। दक्षिण कोरियाका पूर्व प्रहरी अधिकारी किम गेङी प्रदेशका प्रमुख हुनुहुन्थ्यो। रुसी उम्मेद्वारले अध्यक्ष पद जितेको खण्डमा इन्टरपोलको रेड कर्नर नोटिसको दुरुपयोग हुने भन्दै विरोध भएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। युएमा जारी T10 क्रिकेट लिगको पहिलो खेलमै नेपाली लेग स्पिनर सन्दीप लामिछानेले 3 विकेट लिएका छन्। केरला किङ्समा आबद्ध लामिछानेले शाहिद अफ्रिदी नेतृत्वको पख्तुन्स विरुद्धको खेलमा 3 विकेट लिँदै दमदार प्रदर्शन गरेका हुन्। उनको टोली केरलाले पख्तुन्समाथि 8 को विकेटको जित हात पारेको छ। आफ्नो पहिलो ओभरमै आन्द्रे फ्लेट्जोर र कलिन इन्ग्रामको विकेट लिएका सन्दीपले दोस्रो ओभरमा मोहम्मद कलिमको विकेट लिँदै विकेट संख्या 3 पुर्याएका हुन्। सन्दीपले 3 विकेटका लागि 17 रन खर्चिए। 3 विकेट लिएका सन्दीपले प्लेयर अफ द म्याचको पुरस्कार समेत हात पारेका छन्। पहिले ब्याटिङ गरेको पख्तुन्सले पुरा 10 ओभरमा 5 विकेट खर्चिँदै 109 रन बनाएको थियो। 110 रनको लक्ष्य पाएको इमान मोर्गन नेतृत्वको केरला किङ्सले 2 विकेटको क्षतिमा 7.5 ओभरमा लक्ष्य भेट्टाएको हो। केरलाका लागि इयान मोर्गनले 46 र पल स्ट्रलिङले 40 रनको योगदान गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी क्षेत्रमा फाटाफुट्टा वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:30 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।